You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। समस्या समाधानका लागि कार्यदल बनाएर अघि बढ्न सक्ने प्रस्ताव। विभिन्न कार्यक्रमको आयोजना गरी विश्व उपभोक्ता अधिकार दिवस मनाइयो। थप 79 जनामा कोरोना पुष्टि। पूर्व निर्धारित समयमा सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्न मन्त्रालयहरूलाई आग्रह। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता माधव कुमार नेपालले समस्या समाधानका लागि कार्यदल बनाएर अघि बढ्न सकिने प्रस्ताव गर्नुभएको छ। पार्टी कार्यालय धुम्बाराहीमा सोमबार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलका क्रममा उहाँले पार्टीभित्र देखिएका समस्या समाधानका लागि कार्यदल बनाएर अघि बढ्न सकिने प्रस्ताव गर्नुभएको हो। कार्यदल बनाएर अघि बढ्न सकिने प्रस्ताव राखे पनि दुई पक्षबीच सहमति भने हुन सकेन। छलफलका क्रममा नेपाल पक्षले गएको फागुन 28 गते गरेको निर्णय वैधानिक नभएकाले त्यसलाई शून्यमा लैजानुपर्ने धारणा राखेका थिए। छलफलपछि नेता नेपालले विभिन्न विषयमा ओलीसँग छलफल भएको बताउनुभयो। उहाँले पार्टीभित्र देखिएको मतभेद र समस्यालाई कार्यदल नै बनाएर समाधान गर्नुपर्नेमा जोड दिएको बताउनुभयो। त्यस्तै नेता भीम रावलले सर्वोच्च अदालतले 3 वर्ष अघिको अवस्थामा फर्किएपछि त्यहाँबाट अघि बढ्नुपर्ने बताएको जानकारी दिनुभयो। सबै कुरा पार्टीको निर्णय अनुसार औपचारिक रूपमा केन्द्रीय कमिटीबाट हुनुपर्छ भन्नेमा आफूहरूको जोड रहेको उहाँले बताउनुभयो। पूर्व एमाले स्थान थियो संरचनाको हिसाबले पदाधिकारी र सदस्यको हिसाबले त्यो ठाउँमा फर्कौँ। 28 गतेको बैठक वैधानिक छैन, त्यसलाई चाहिँ हामी शून्य अवस्थामा पुर्याइदिउँ अनि त्यसपछि सिङ्गो स्कुलको बारेमा बसेर छलफल दुई घण्टाभन्दा बढी हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा छलफल गऱ्यौँ। हामी सबैलाई थाहा छ सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए। अब त्यो स्थिति नरहेर हामी अलग अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन स्थितिमा थियौँ त्यही स्थितिबाट हाम्रा सबै गतिविधिहरू काम कारबाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ। यो राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ। आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीबाट र हामी अरू स्थायी कमिटीका सदस्यहरूबाट हामीले आफ्ना धारणा राख्यौँ। हामी जहिले पनि वामपन्थी एकताको पक्षमा थियौँ, आज पनि छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गऱ्यौँ। आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यौँ। पार्टी 1 करोडभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौँ। हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ। तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यसबिचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ। किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौँ। त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन। बैठकपछि एमाले महासचिव ईश्वर पोखरेलले
यस बीचमा भएको सबै विषयमा दुवै पक्षको आफ्नै अडान कायम रहेको जानकारी दिनुभयो। एमालेलाई एकताबद्ध बनाएर लैजान छलफललाई निरन्तरता दिन उहाँले बताउनुभयो। त्यस्तै एमाले प्रवक्ता प्रदीप गेवालीले बैठकमा खुलस्त रूपमा सबै विषयमा छलफल भएको र एमाले भित्रको अन्तर्विरोधलाई छलफलबाटै समाधान गर्नुपर्नेमा साझा निष्कर्ष निकालिएको बताउनुभयो। अदालतको फैसलापछि एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र हामी 2075 साल जेठ 2 गतेको अवस्थामा अदालतको फैसलाले हामीलाई पुर्याएको छ। यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यू लगायत माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हाम्रा पहल प्रयत्नहरू केन्द्रित हुन्छन्। हामी त्यस दिशामा अगाडि बढ्छौँ। आरोपपत्र लगाइयो, आरोपपत्र प्रस्तुत भएको छ, त्यसमा त्यो आरोपपत्र तयार गर्ने क्रममा अनेक खालको कुरा छ। त्यस कारणले समग्र रूपमा विगतमा गरिएका कतिपय कामहरूको यथासमयमा समीक्षा हामी गर्छौँ। समीक्षा गरिसकेपछि त्यसपछि हामी अलिकति एउटा उचाइमा पनि पुग्नुहोला। तर अहिले भनेको हाम्रो साझा निष्कर्ष, आजको बैठकको साझा निष्कर्ष के हो भने हामीहरूले वास्तवमा यो अवसरलाई उपयोग गरेर नेकपा एमालेलाई पुनर्स्थापित नेकपा एमालेलाई थप व्यवस्थित बनाउनुपर्छ। कतिपय समीक्षात्मक कुराहरूको बारेमा आज नै टुङ्गो गर्न सकिँदैन, थप छलफल गर्नुपर्छ भन्ने कुरा। बैठकमा खुलाखुलास्त छलफलहरू भएका छन्। बैठकमा उपस्थित हामी सबै शीर्ष नेताहरूदेखि लिएर सबै हामीमा एउटा साझा अवधारणा हामीले निर्माण गरेका छौँ। सर्वोच्च अदालतले नेकपा एमालेलाई ब्याउत्याउने जुन एउटा फैसला गरेको छ, यसलाई एउटा अवसरको रूपमा लिएर नेकपा एमालेलाई सुदृढ गर्दै लैजानुपर्छ। यहाँभित्र जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई छलफलको माध्यमबाट समाधान गर्दै जानुपर्छ र बलियो नेकपा एमालेले मात्रै अरू वामपन्थीहरूलाई पनि क्रमशः पार्टी एकतामा जोड्दै सिङ्गो देशलाई एकताबद्ध बनाउन सक्छ, सिङ्गो देशलाई नेतृत्व दिन सक्छ भन्ने कुरामा चाहिँ एउटा साझा अवधारणा, साझा निष्कर्ष हामीले निकालेका छौँ। तर यति हुँदाहुँदै पनि केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ, एउटै बिन्दुमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ। त्यस कारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, यदि ती निर्णयहरू केही त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ। त्यसमा छलफल गर्दै जाउँ भन्ने हामीले आग्रह गरेका छौँ। नेपाल समूहले 28 फागुनमा ओलीले एकलौटी निर्णय गर्दै पदाधिकारीहरू खारेज गरेको भन्दै आपत्ति जनाउँदै आएको छ। सोमबार विभिन्न कार्यक्रमका आयोजना गरी विश्व उपभोक्ता अधिकार दिवस मनाइएको छ। नेपालमा प्लास्टिक प्रयोगमा निरुत्साहन, वातावरण संरक्षण योगदान भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको हो। सन् 2062 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा सूचना छनौट र सुनवाईलाई उपभोक्ताका 4 अधिकारका रूपमा घोषणा गरिएपछि यसैको सम्झनामा यो दिवस मनाइदै आएको हो। त्यसपछि सन् 1985 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट थप 8 अधिकार सहितको अनुबन्ध पारित भएको थियो। त्यही आधारमा प्रत्येक राष्ट्रिय उपभोक्ता कानुन जारी गरेका हुन्। दिवसका अवसरमा काठमाडौँ नगरपालिकाले गुणस्तरीय आहार स्वास्थ्य जीवनको आधार उपभोक्ता अधिकार काठमाडौँ महानगरको सरोकार भन्दै अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले आफूले गरेको व्यवसाय कानुनी प्रक्रिया पूरा गरेर मात्र सञ्चालन गर्न र गुणस्तरीय सामान मात्र बिक्री वितरण गर्नुपर्ने बताउनुभयो। त्यस्तै उपभोक्ता अधिकारी कर्मी ज्योति बानियाले उपभोक्ता अधिकारका लागि कडा ऐन ल्याउनु पर्ने बेला आएको उल्लेख गर्नुभयो। आफूले सञ्चालन गरेको व्यवसायको कानुनी प्रक्रिया पूरा गरिसकेको छ कि छैन, कानुनी रूपमा दर्ता गरिएको छ कि छैन, यस कुरामा पनि सचेत रहेर व्यवसाय गर्नु हुन सम्पूर्ण उद्यमी व्यवसायहरूमा आग्रह र अनुरोध गर्न चाहन्छु। त्यसरी नै गुणस्तरीय सामान उत्पादन गर्न उत्पादकले मात्र सचेत भएर पुग्दैन, ढुवानी, भण्डारण, बिक्री, वितरण व्यवस्था
उपयोग गर्न हुने मिति सकिसकेका सामानको व्यवस्थापनमा सबै पक्ष सचेत र जिम्मेवार बन्नु पर्दछ। त्यसरी नै गुणस्तरीय सामान उत्पादनले मात्र सचेत भएर पुग्दैन। यी सम्पूर्ण कार्यमा क्रियाशील सबै तह र तबकाका व्यवसायहरूलाई व्यवसाय इमान्दारितापूर्वक साथ काम गर्न पनि काठमाडौँ महानगरपालिका अनुरोध गर्न चाहन्छ। अहिले यस्तो राम्रो वातावरण बनिरहेको छ कि सिडिओ साहब तपाईँको फर्म हुनुहुन्छ, मेरो साहब त पुरै गर्नु परेन, मेरो साथीहरूले अहिलेको कुरा गरेर गइसक्नु भएको छ। त्यसो हुनाले कानुनी व्यवस्थापन भइसकेको अवस्था छ। त्यसमा यसलाई हामी अझ केसँग के गर्न सक्छौँ भने यसलाई सबै मेरो अब अग्रजहरू त्यो राजनेताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो विषय बुझिसक्नु भएको अवस्था छ। अब कर्मचारी प्रशासन सभाले बुझ्ने नै भयो। त्यसमाले आज विश्व उपभोक्ता दिवसको सन्दर्भमा यति मात्रै भन्न चाहेँ, अब बल्ल बेला भएको छ। यो बेलालाई अब बुढाउने बिस्तार यो ट्रेन तयार हो, ट्रेन बुढाउनलाई लिक पनि लगभग अब अख्याले तयार भइसकेको छ। यसलाई बुढाउने कामहरू हामी गर्नलाई सबैले सक्छौँ। नेपालमा उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद वा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको भए पनि उपभोक्ता ती अधिकार प्रयोग गर्नबाट वञ्चित भएका छन्। नेपालमा सोमबार थप 79 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरेको परीक्षणका क्रममा थप 79 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,310 पुगेको छ। त्यस्तै थप 75 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,71,401 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3,014 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 895 जना आइसोलेसनमा र 44 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 22,18,722 वटा PCR गरिएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि पूर्व निर्धारित समयमा सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्न मन्त्रालयलाई आग्रह गरेको छ। मन्त्रालयले निर्माणका आधार र मार्गदर्शनबारे जानकारी गराउँदै पूर्व निर्धारित समयमा सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्न मन्त्रालयहरूलाई आग्रह गरेको हो। मुख्य सचिवहरू राष्ट्रिय योजना आयोगका सदस्यसहित अर्थ मन्त्रालयमा सोमबार आयोजित कार्यक्रममा अर्थ मन्त्रालयले आर्थिक पुनरुत्थान र रोजगारी सिर्जना, ठूला पूर्वाधार आयोजना कार्यान्वयनमा निरन्तरता, कृषि क्षेत्रको विकास, सामाजिक विकासमा निरन्तर लगानी, क्षेत्रगत र प्रादेशिक सन्तुलन र दिगो विकास लक्ष्यलाई बजेट निर्माणका मुख्य आधारका रूपमा प्रस्तुत गरेको थियो। त्यसैगरी बजेट निर्माणका मार्गदर्शनहरूमा दीर्घकालीन नीति, आवधिक योजना, अनिवार्य दायित्वमा पुग्दो रकम प्रस्ताव गर्ने, पूर्व सहमति दिएका विषयमा दायित्व अनुमान गरी सिलिङभित्र विनियोजन प्रस्ताव गर्ने विषयलाई पनि आधारका रूपमा प्रस्तुत गरिएको छ। कार्यक्रममा मुख्य सचिव शंकर दास बैरागीले बजेटमा रचनात्मक छलफलबाट कार्यान्वयनमुखी बजेट आउने बताउनुभयो। उहाँले बजेट कार्यान्वयन म्याट्रिक्स बनाउन पनि जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले कार्यक्रमहरूको राम्रोसँग विश्लेषण गरी बजेट प्रस्ताव गर्न जरुरी रहेको उल्लेख गर्दै सिलिङलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो। त्यसको परिणाम नहुने हिसाबले चाहिँ बजेट चाहिँ विनियोजन गर्ने अनि चाहिने ठाउँमा नपुगिरहेको हुन्छ र जुन ट्रान्सफर्मेटिभ प्रोजेक्टहरू हुन्, जुन ट्रान्सफर्मेटिभ कार्यक्रमहरू हुन्, जुनले इकोनोमीमा परिवर्तन ल्याउन सक्छ, इन्कम जेनेरेसनमा हेल्प गर्न सक्छ, पोभर्टी एलिमिनेसनमा हेल्प गर्छ, ती कुराहरूमा यो चाहिँ अन्डरमाइन गर्ने यस्तो कुराहरू हुनु भएन भन्ने खोजेको मैले। त्यसले जति पनि हाम्रा अर्थतन्त्रका ती ड्राइभर्सहरू छन्, ऊर्जा होस्, एग्रिकल्चर होस्, टुरिज्म होस्, जुनसुकै सेक्टर होस्, इन्टिग्रेटेड हिसाबबाट काम गर्दाखेरि एउटा सिनर्जी जेनेरेट हुन्छ र त्यसले इम्प्याक्ट बढी पार्छ भन्ने मेरो चाहिँ भनाइ। अब यो पूर्वाधार विकासका कुराहरू पनि महत्त्वपूर्ण छन्। रणनीतिक सोचका साथ राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय यो चाहिँ के भन्छ हाम्रो क्षमता विकास गर्ने किसिमबाट हामीले हाम्रो जस्तो जुन चाहिँ जो स्ट्रेटेजिक यो पोलिटिकल कन्टेन्ट छ त्यो पनि पार्टमा हेर्नुपर्ने हुन्छ। कनेक्टिभिटीमा जोड दिँदाखेरि कुराहरू महत्त्वपूर्ण छन्, त्यसलाई त्यही किसिमको सोच राखेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले यो पूर्वाधार विकासलाई पनि कसरी चाहिँ हाम्रो स्ट्रेटेजिक ओरिएन्टेसनसँग त्यसलाई कम्बाइन गर्ने, कसरी त्यसलाई इन्टिग्रेट गर्ने भन्ने कुराहरू छ। यी धेरै कुराहरू यसरी आएका छन्। मैले अब धेरै कुराहरू यसमा भनिराख्न जरुरी छैन।
अघि एउटा प्रश्न उठ्यो जुन कुरा हामीले गम्भीरताका साथ लिएका छौँ। मैले केही सन्दर्भमा साथीहरूसँग बसेर कुरा पनि गरेका छु। यो जनशक्तिका आजको 21औं शताब्दीको हाम्रो डेभलपमेन्टलाई ड्राइभ गर्ने जनशक्ति हामीसँग छ कि छैन र वर्कआउट गरौँ भन्दाखेरि एउटा सानो छलफल पनि हामीले गरेका थियौँ। हामीसँग किन ब्युरोक्रेसी अहिले जुन अवस्थामा छ त्यो डिमोटिभेटेड अवस्था भनेर साथीहरू उठाउनु भयो, त्यसलाई इम्पावर गर्न के गर्न सकिन्छ? त्यो उत्तरदायित्व त सबैलाई लाग्छ नि। सचिवले के विचार गर्नुभयो छोड्नु भएन भने लेखा उत्तरदायी अधिकारीहरू हजुरहरू हो है, लेखा उत्तरदायी अधिकारी हजुरहरू हो। अर्थ मन्त्रालयले सेयर स्रोत मागेर दिएर दिँदैमा खर्च गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन। त्यो भोलि पर्सिको जिम्मेवारी कहिले पनि बोक्नुपर्छ भने हजुरहरूले बोक्नुपर्छ। त्यो कुरामा चाहिँ सचिवहरू असाध्यै गम्भीर रूपमा लिनु होला। यो यसो लेख्दै भइहाल्छ, गर्दै भइहाल्छ भन्ने हुन्छ। अर्थ मन्त्रालयलाई भनिदिनु न, म पठाइदिन्छु। अहिले सचिवले भन्यो अर्थ मन्त्रालयले भन्यो, अर्थ मन्त्रालयले नै भन्यो भने मात्रै पठाइदिन्छु भन्ने पनि छ। धेरै कुरा सुन्ने हुन्छ। त्यस कारणले यो यस्ता कुरा नगरौँ। यति मात्र के मात्रै हो भने हजुरहरूले पनि प्रायोरिटाइज गरेर रिसोर्सेसहरूको प्रायोरिटाइज गरौँ, कार्यक्रमको प्रायोरिटाइज गरौँ, कसरी जाँदा ठिक हुन्छ भन्ने कुराहरू हेरौँ। प्रत्येक मन्त्रालयको बिजनेस प्लान छ नि, त्यो बिजनेस प्लानमा केन्द्रित भएर कार्यक्रमहरू सञ्चालन गरेर लिएर जाउँ। त्यसको आधारमा हामी कार्यक्रम अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। मैले दुईवटा कुरा मात्रै अहिलेलाई भन्न चाहन्छु। अहिले हामी के गर्नुपर्नेछ भने एग्रिगेट डिमान्ड कसरी क्रिएट गर्ने मार्केटमा भन्ने कुरा ठुलो च्यालेन्ज छ। यो च्यालेन्जलाई नै मध्यनजर राखेर हामी काम गर्नुपर्छ। अहिले डिमान्ड क्रिएट गर्न सक्यो भने अनि त्यसपछि प्राइभेट सेक्टर पुस्ट हुन्छ, त्यसपछि इकोनोमी पुस्ट हुन्छ। त्यो इकोनोमीले अनि बिस्तारै बिस्तारै के गर्दै जान्छ, चलायमान बनाउँदै जान्छ। हाम्रो ओरिएन्टेसन पनि अब फेरि कार्यक्रममा पनि के हुन्छ, हामीले पनि रिभाइभल भनेको एउटा अर्थ के पनि भयो भने रिभाइभल भनेको चाहिँ केही अरू हाम्रो सेक्टरको रिभाइभल मात्रै भने होइन, इकोनोमीको समग्रताको रिभाइभल खोज्यौँ। त्यो समग्रताको रिभाइभल भनेको के भन्दा एग्रिगेट डिमान्ड क्रिएट गर्न खोजेका हौँ। त्यस कारणले त्यतातर्फ पनि सचिवहरूको ध्यान जाओस्। अर्को प्राइभेटलाई ठ्याक्कै बिर्सिएर हामी नीति कार्यक्रम बनाएर अथवा बजेट बनाएर काम गर्थ्यौँ। प्राइभेट पर्सपेक्टिभलाई पनि हेरौँ, कसरी उसलाई चाहिँ गर्ने। हामी भनिरहेको छौँ सरकारको लगानी प्राइभेट सेक्टरको लगानीको परिपूरकको रूपमा विकास गर्ने भनिरहेछौँ। उसलाई बनाउनको लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर बनाऊ। अहिले पनि छ, सिमेन्ट उद्योगलाई दिने भनेको हामीले बाटो र बिजुली बनाउँछौँ भनेर कति भनौँ, अहिले पनि आइरहेको छ, त्यही इस्युमा हिँड्दै रहिरहेछ। अनि हामी कसरी लगानीको आकर्षण गर्न सक्छौँ। अहिले पनि छ, कुनै एउटा सिमेन्ट उद्योगले चाहिँ सचिव यही हुनुहुन्छ, उनीहरूले मागिरहेको छ त्यो एउटा चाहिँ डेडिकेटेड लाइन मागिरहेको छ, त्यो डेडिकेटेड लाइन दिन सकिरहेको छैनौँ भने अनि हामी कसरी प्राइभेट सेक्टर पर्सपेक्टिभबाट अगाडि बढ्न सक्छौँ। डेभलपमेन्ट कसरी हुन्छ, हामीले मात्रै लगानी गरौँ। हाम्रो यो 1474 अहिले हामीले दिएको 1600 कतिको चाहिँ सिलिङले 1500 सिलिङले मात्रै बन्छौँ, त्यस बन्छ भनेर हेर्न थालियो भने यसैबाट नै हामी मुलुकलाई उचाल्छौँ भन्ने जस्तो लाग्यो भने त्यो चाहिँ कुरा कल्पना मात्रै हुन्छ। सचिवहरूले मैले त्यो मात्रै भने आफ्नो सेक्टरबाट प्रायोरिटी गरेर प्राइभेट सेक्टर पुस्ट हुने गरी अगाडि बढेर लिएर जाउँ, त्यो भयो भने काम गर्न सक्छ। कार्यक्रममा सचिवहरूले सङ्घ, प्रदेश र स्थानीय तहको बजेटमा समन्वय हुनुपर्ने, नीति तथा कार्यक्रम र बजेट बीच तालमेल हुनुपर्ने, दोहोरीपन हटाउनुपर्ने, प्राथमिकता निर्धारण गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। अर्थ मन्त्रालयका प्रवक्ता सुमन दाहालका अनुसार मन्त्रालयहरूले यही चैत्र 15 गते भित्रमा अर्थ मन्त्रालयमा बजेट प्रस्ताव गर्नुपर्ने कार्यतालिका रहेको छ। नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँगको वार्तालाई तीव्रता दिने निर्णय गरेको छ। पार्टी कार्यालय प्रेस डाँडामा सोमबार बसेको माओवादी केन्द्रीय कमिटी बैठकले मुख्यतया दुई दलसँग वार्ता गर्ने भन्दै केही दिनका लागि केन्द्रीय कमिटी बैठक स्थगित गर्ने निर्णय गरेको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सर्वोच्चमा पुनरावकलनमा जाने, संसदमा भएका दलसँग वार्ता गर्ने र जिल्ला तथा प्रदेशमा नेताहरू सङ्गठन विस्तारका काममा जाने निर्णय भएको उहाँले बताउनुभयो। उहाँका अनुसार बैठकमा जनार्दन शर्मा, हेमराज भण्डारी, जयपुरी घरती र ओम शर्मा 20 जना नेताहरूले धारणा राखेका थिए। श्रेष्ठले फागुन 23 मा साबिकका नेकपा एमाले र माओवादी केन्द्रीय बिउतिने गरी सर्वोच्च अदालतबाट आएको फैसला विरुद्ध पुनरावकलनमा जाने निर्णय भएको पनि बताउनुभयो। आजको पार्टीको केन्द्रीय कमिटीको बैठकमा पूर्व निर्धारित कार्यसूची अनुसार नै केन्द्रीय कमिटीका सदस्यहरूले अहिलेको विशिष्ट राजनीतिक परिस्थिति, पार्टी निर्माण र क्रान्तिकारी आन्दोलनको एकीकरण जस्ता विषयमा आफ्नो कोणबाट विचार प्रस्तुत गर्नुभएको छ। आजको बैठकमा 20 जना कमरेडहरूले विचार राख्नुभएको छ, जसमा कमरेड जनार्दन शर्मा, शक्ति बस्नेत, गणेशमान पुन, पम्फा भूषाल, वर्षमान पुन, रामदीप आचार्य, हेमराज भण्डारी, पुष्पविक्रम मल्ल, कृष्ण केसी,
दलजित श्रीपाली, परशुराम रम्तेल, जयपुरी घरती, हितबहादुर तामाङ, प्रकाश पोखरेल, धर्मदत्त देवकोटा, परशुराम तामाङ, दिलाराम आचार्य, ओम शर्मा, कुमार पौडेल र रामचन्द्र झा रहनुभएको छ। उहाँहरूले आफ्नो विचार व्यक्त गरिसक्नु भएपछि यो बैठक आज स्थगित भएको छ। अब हामी केही दिन पछाडि यही बैठक पुनः सुरुवात गर्नेछौँ। हामीले एक त छिट्टै यसअघि नै निर्णय भइसकेको हो, तैपनि छिट्टै सर्वोच्च अदालतमा अदालतको पछिल्लो आदेशका सन्दर्भमा पुनरावलोकन गर्नेछौँ। दोस्रो, तात्कालिक राजनीतिक परिस्थितिसँग जोडिएका कार्यभार पुरा गर्नको निम्ति सबै राजनीतिक पार्टीहरूसँग, विशेष त संसदमा भएका 3 मुख्य राजनीतिक पार्टी, अरू 2 मुख्य राजनीतिक पार्टीहरूसँग वार्ताको प्रक्रियालाई तीव्र बनाउनेछौँ र त्यस पछाडि अहिले नै हाम्रो सबै कमरेडहरू जिल्लामा र प्रदेशहरूमा जानुहुनेछ। अहिले नै निर्धारित गरेको जिम्मेवारी अनुसार उहाँहरूले तलसम्म एक सरोज संगठनात्मक काम गर्नुहुनेछ। त्यस पछाडि फेरि हामी केन्द्रीय कमिटीको बैठक सुरुवात गर्नेछौँ र यो स्थगित गरिएको केन्द्रीय कमिटीको बैठक नै सुरुवात गरिसकेपछि हामीले त्यस पछाडि राष्ट्रिय कार्यकर्ता भेला पनि सम्पन्न गर्नेछौँ। बीचमा 2टा कारणले, एउटा त समग्र बैठकलाई निष्कर्षमा पुर्याउनका निम्ति अहिलेको राजनीतिक कार्यभारको बारेमा हामीले जुन तीव्रताका साथ वार्ताहरू टुङ्गेला भनेका थियौँ त्यो टुङ्गिसकेको छैन। त्यो टुङ्ग्याउनु पर्यो र एउटा निष्कर्षमा पुर्याउनु पर्यो। अर्को कुरा, तत्कालै हामी चाहिँ अब यो छलफलको लागि जति दिन लाग्ला भन्ने सोचेका थियौँ त्योभन्दा बढी नै समय लाग्ने देखियो। त्यसैले तत्काल सांगठनिक काममा पनि जानुपर्ने भयो। त्यसैले गर्दाखेरि 2टा कारणले तत्कालका लागि हामीले बैठक स्थगित गरेका हौँ। छिटै केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेला गर्नेछौँ। जसलाई अघि भने चाहिँ सबैको जोड क्रान्तिकारी पार्टी निर्माणको कोणबाट आफूलाई रूपान्तरण गर्ने ढङ्गले जानुपर्छ। हामीले वैचारिक राजनीतिक कार्यदिशालाई अझ स्पष्ट बनाएर पार्टीलाई विधि पद्धतिमा र संस्थागत ढङ्गले सामूहिक ढङ्गले चलाउने कुरामा दृढ हुँदै हाम्रा पनि कमी कमजोरीको बारेमा समीक्षा गरेर रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ। त्यस्तो गरेर मात्रै हामी फेरि कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा हाम्रा एजेन्डाहरूलाई स्थापित गर्ने पार्टीको रूपमा अगाडि बढ्न सक्छौँ। एउटा कुरा त्यसमा जोड छ। र दोस्रो कुरा चाहिँ हामीले अदालतको यो राजनीतिक प्रकारको गलत आदेश का अनुसार पार्टी पूर्व पार्टीहरूमा आउने स्थिति जो बनेको छ त्यो भएको भए पनि हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटै केन्द्र निर्माण गर्ने र एकीकृत पार्टी निर्माण गर्ने जो पहल गरेका थियौँ त्यो पहल सही छ। त्यसकारणले त्यो पहललाई अझ पनि जारी राख्नुपर्छ भने 2टा मुख्य कुरामा सबै कमरेडहरूको जोड छ। त्यस्तै माओवादीले केन्द्रीय कमिटी बैठक पुनः बसेर मात्र राष्ट्रिय कार्यकर्ता भेला गरिने जानकारी पनि दिनुभयो। सुनको भाव स्थिर रहेको छ। छापालो सुन प्रति तोला 86,600 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार तेजाबी सुन प्रति तोला 86,150 रुपियाँ तोकिएको छ। सुनको भाव स्थिर रहे पनि चाँदीको भाव वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,275 रुपियाँमा खरिद बिक्री भइरहेको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचकले 2390 बिन्दुको टेवा परीक्षणमा देखिएको छ। अघिल्लो कारोबार दिन 51.23 अङ्क घटेर 2407.26 बिन्दुमा बन्द भएको नेप्सेले यस दिन पटक पटकको सो टेवा बिन्दु परीक्षण गरेको थियो। बजार खुलेको आधा घण्टामा नै 2380 बिन्दुसम्म ओह्रालो लागेको नेप्से त्यसपछिको समयमा बढेर 2432 बिन्दुसम्म पुगेको थियो। कारोबार अवधिभर 2400 बिन्दुभन्दा माथि रहने प्रयासमा नेप्से अन्तिम समयमा ओह्रालो लागेको हो। नेप्से परिसूचक 18.07 अङ्कले घटेर 2389.19 बिन्दुमा झरेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स यस दिन 5.07 अङ्क घटेर 430.05 बिन्दुमा झरेको छ। यस दिन कुल 212 कम्पनीको 52,309 पटकको कारोबारमा 4,24,84,24,000 रुपियाँ बराबरको 96,04,000 किता सेयर खरिद बिक्री भएको छ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। समस्या समाधानका लागि कार्यदल बनाएर अघि बढ्न सक्ने प्रस्ताव। विभिन्न कार्यक्रमको आयोजना गरी विश्व उपभोक्ता अधिकार दिवस मनाइयो। थप 79 जनामा कोरोना पुष्टि। पूर्व निर्धारित समयमा सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्न मन्त्रालयहरूलाई आग्रह। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style. Wellness Mall, a natural way to improve your health.